नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिसँगै देशमा घटिरहेका विभिन्न घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गर्दै आएका छौँ र विकसित यो राजनीतिक घटनाक्रमसँगै देशमा यतिखेर कोरोना महामारीको महासङ्कट आएको छ र देशका अधिकांश, त्यसमा पनि पश्चिमतिर, विशेष गरी सुदूरपश्चिम, मध्यपश्चिम लगायतको यी क्षेत्रमा यतिखेर कोरोना महामारीको चाहिँ गति अर्थात् यसको यो ग्राफ अत्यन्तै हाई छ र प्रतिदिन मृत्यु हुनेको सङ्ख्या धेरै छ। अर्थात् तुलनात्मक रूपमा गत वर्षभन्दा यस वर्ष मृत्युको सङ्ख्या दिन प्रतिदिन 200 को हाराहारी पुगिरहेको अवस्था देखिन्छ र त्यस्तै गरी काठमाडौँका चाहिँ 3वटा जिल्ला, उपत्यकाको 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। यस्तो अवस्थामा सरकारले जारी गरेको यो लकडाउन अर्थात् यो निषेधाज्ञा एकातिर छँदैछ, तर अस्पतालमा अहिले पनि अक्सिजन, बेड र विभिन्न किसिमका चाहिँ समस्याहरू देखिएका छन् र जनताले मृत्युसँग लड्नुपर्ने यस विषम परिस्थितिमा सरकारको भूमिका किन प्रभावकारी हुन सकेन? खास गरी राजनीति जनताका लागि गरिने यो निस्वार्थ एउटा सेवा अर्थात् यो एक किसिमको समाज सेवा भइरहँदा यस्तो विषम परिस्थिति र महामारीको बेला पनि युवा पुस्ताका नेताहरू कहाँ छन्, के गर्दैछन् लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। विकसित राजनीतिक घटनाक्रमसँगै यो कोरोना महामारीको विरुद्ध चाहिँ लड्न सरकार किन चुक्यो, यिनै विषय प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका युवा नेता एवं भोजपुर काठमाडौँ सम्पर्क समितिका अध्यक्ष समेत रहनुभएका युवा नेता आज हामीसँग हुनुहुन्छ, श्रीकृष्ण श्रेष्ठ। उहाँलाई म वेलकम गर्न चाहन्छु। श्रेष्ठजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। अब कोरोना महामारीको यो विशेष परिस्थितिमा हामी छौँ। प्रत्येक दिन आम जनता, नेपाली दाजुभाइहरूले यो कोरोना महामारीसँग लडिरहेको अवस्था हामी देखिरहेका छौँ। यो विषम परिस्थितिमा सरकारले जनताको सेवा गर्ने सवालमा या राजनीतिक दलले काम गर्ने सवालमा तपाईँले देखिरहेको यो अहिलेको गतिविधिलाई कसरी हेरिरहनु भएको छ? जनता ठिक मानिरहेका छन् त अहिलेको राजनीतिक घटनाक्रमलाई? धन्यवाद प्रश्नका लागि। यो समसामयिक विषयमा जुन प्रश्न हजुरले राख्नुभयो, यो विषयमा कस्तो छ भन्दाखेरि कोरोना महामारीको दोस्रो लहर नेपाल प्रवेश गर्ने जुन उसले जमर्को गरिरहेको बेलामा हाम्रो सरकारको चाहिँ ध्यान कतातिर केन्द्रित थियो भने आफू डिफेन्स, सरकार बचाउनतिर बेसी केन्द्रित हुनुपर्ने अवस्था र अब सरकारको हरेक अङ्गले जुन काम गर्नुपर्ने त्यो कामहरू चाहिँ गरिरहेको थियो। तर एउटा चाहिँ राजनीतिक हिसाबबाट जुन खालको एउटा बोल्ड डिसिजन गर्नुपर्ने, एउटा स्ट्राटेजी बनाएर काम गर्नुपर्ने, सबै जुन सङ्कटमा चाहिँ विनाशकारी विपद अवस्थामा चाहिँ प्रतिपक्ष नभनिकन, सरकार नभनिकन सबै एकजुट भएर काम गर्नुपर्ने अवस्थामा चाहिँ हामी चाहिँ सरकार थाम्न, मिलाउनतिर नै बढी चाहिँ सरकारको चाहिँ एउटा टोली डिफेन्समा खप्नुपर्ने भएको कारण र कसरी योजना बनाउने, जनता जोगाउने भन्ने योजना बनाउने बेलामा चाहिँ हाम्रो दुईवटा चाहिँ एउटा एलायन्सहरू चाहिँ आफ्नो चाहिँ हुलुज्जत गरेर एउटा कसको मास कति भनेर चाहिँ एउटा चाहिँ बढाएर देखाउने खालको एउटा प्रतिस्पर्धी समयमा हामी जुन थियौँ, यो एउटा चाहिँ अप्ठ्यारो परिस्थितिले गर्दाखेरि यो कोरोना सङ्क्रमणको अवस्थाहरू अलिकति फैल्यो भन्ने पनि छ। एक हिसाबमा त्यो सही पनि हो, तर सरकारको पनि बाध्यता थियो। तर प्रधानमन्त्री भन्नुहुन्छ यो कोरोना सर्नुको पछाडि आम जनता चाहिँ गैरजिम्मेवार भयो, आम जनताको लापरवाही भयो, यो कति उहाँको चाहिँ गैरजिम्मेवारी अभिव्यक्ति हो त्यसो भए? होइन, अब जनताको केसमा चाहिँ जनतालाई पनि सरकारले हामीले कसरी सुसूचित गराउने, कसरी बच्ने, अब एक किसिमको सञ्चार माध्यमहरूबाट सक्दो पहल चाहिँ गरेको नि देखिन्छ, नगरेको भन्न मिल्दैन, तर पर्याप्त नपुगेको भन्ने मात्रै हो भन्ने लाग्छ। अब अहिले खास गरी सरकारले जनताको जीवन बचाउने सवालमा, जीव र ज्यान बचाउने सवालमा काम गर्न सक्यो त? नेकपा एमालेको सरकार असफल भयो कि सफल भयो त? आम जनताले त भन्दैछन् सरकार कामै लागेन, सरकार फेलियर भयो, प्रतिपक्षले त्यही भन्यो, त्यस्तै हो? होइन, यसमा चाहिँ कसरी लिनुपर्छ भने जब मैले अघि पनि भने देशमा ठुला सङ्कट आउँछ, विनाश आउँछ, त्यतिखेर चाहिँ सरकार नभनिकन, प्रतिपक्ष नभनिकन, कुनै सङ्घ सङ्गठन नभनिकन सबैजना एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ, यसलाई फेस गर्नुपर्छ भन्ने लाग्छ। तर सरकार सफल असफल भन्ने कुरा चाहिँ अहिले नै भनिहाल्ने बेला चाहिँ भइसकेको छैन र हाम्रो जस्तो चाहिँ विकासोन्मुख देश सीमित स्रोत साधनले चाहिँ कसरी चाहिँ यसलाई फेस गर्नुपर्छ भन्ने कुराहरूमा सरकारले एउटा पर्याप्तता र चासो चाहिँ लिएकै देखिन्छ। अहिले तत्काल नयाँ सरकार जुन शपथ ग्रहणको भोलिपल्टै जुन सर्वदलीय मिटिङदेखि लिएर जुन खालको एउटा विङ्स बनाएर प्रधानमन्त्रीले आफ्नो इनिसिएसन लिएर जुन खालको काम गर्नुभएको छ, एक दिनमा लाग्ने काम एक दिनमा लाग्ने काम 1 घन्टामा र 1 घन्टामा लाग्ने काम एकछिनमा गर्नुहोस् भनेर एक किसिमको ऊर्जावाला चाहिँ निर्णय दिनुभएको छ, निर्देशन दिनुभएको छ। जस्तो अहिले सरकार देखिएको छ त, तपाईँले हेर्नु भएको छ, न आज अक्सिजन देखिन्छ, न बेड छ, न अस्पतालहरूमा चाहिँ एम्बुलेन्स छ,
जनताले अक्सिजन नपाएर मर्नुपर्ने अवस्थामा सरकारले खै त अक्सिजन प्लान्टहरू छैन, अक्सिजनको सिलिन्डर छैन, आज कालोबजारी छ। यो परिस्थितिमा सरकार तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीले काम गर्नुभयो, हामी देखिरहेका छौँ सरकार देखिन्न। सरकार त कहाँ छ, कहाँ लुक्या छ, कुन धुलोमा छ भनेर खोज्नुपर्ने बेला आएको छ नि त। हेर्नुहोस् न श्रेष्ठजी, के भन्नुहुन्छ? होइन, यो एउटा आम विषय, आम जनमानसले नर्मल्ली हेर्दाखेरि यही नै देखिन्छ। किनभने यो 10-15 दिनमा यसरी यो उर्लेर आयो कि एउटा बाढी जसरी आयो। यो अवस्थामा चाहिँ हाम्रो सीमित स्रोत साधनलाई चाहिँ कसरी परिचालन गर्ने, थोरै स्रोत साधनलाई बढी इफेक्टिभ हुने गरी कसरी परिचालन गर्ने भन्ने एउटा विज्ञ समूह बनाएर एउटा चुस्त पाराले जानुपर्ने अवस्थामा सरकारलाई एउटा केन्द्रित भएर काम गर्न नदिएको अवस्था चाहिँ हुँदै हो। तर अर्को पक्ष के चाहिँ हामीले एउटा मनन गर्नुपर्छ भने अहिले कोभिडको जुन खालको समस्यामा चाहिँ भ्याक्सिनका कुराहरू छ हैन, जुन खालको पूर्वाधारका कुराहरू छ, आइसोलेसन बनाउने कुराहरू छ। अहिले चाहिँ 40-40 लाख 50-50 लाख चाहिँ एकचोटि ल्याएर चाहिँ हाम्रो साधारणभन्दा साधारण जनताहरूले अब दोस्रो डोजको अवस्थामा पुगिसकेको छ। यो अवस्थाहरू हेर्दाखेरि चाहिँ सरकारले नगरेको नै भन्न चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ। होइन, सरकारले गर्दै गरेन भन्छन् नि त मान्छेहरूले। खै सरकार कहाँ छ, के गर्यो? आज प्रदेश सरकारहरू सुतेर बसेका छन्, स्थानीय सरकारले काम गरेन, जनता रोइरहेको छ, जनता मरिरहेको छ। जनताप्रति नेताहरूको चाहिँ गैर जिम्मेवारीपूर्ण काम भयो। जनतालाई हेर्नु पर्दैन, राजनीति कसका लागि गर्दै हुनुहुन्छ भनेर जनताले प्रश्न गरिरहेका छन् नि त श्रेष्ठजी। अहिले होइन, जनताले प्रश्न गर्नु सरकारलाई स्वाभाविक कुरा हो, किनभने सरकार अभिभावक हो। जुनै पनि समस्याहरू सङ्कट आउँदाखेरि सरकारसँग नै जनताले अपिल गर्ने कुराहरू हो। तर यसमा पनि के छ भने अहिले दोस्रो लहरमा चाहिँ जुन सङ्घ सङ्गठनहरू, सहयोग गर्ने दाताहरू पनि आफ्नै किसिमको एउटा त्रासमा चाहिँ एक्टिभ नभएको अवस्थाहरू देखिन्छ। र सङ्घ सङ्गठनदेखि लिएर अब युवा सङ्घहरूले चाहिँ विभिन्न ठाउँमा मास्क बाँड्नेदेखि लिएर अब चाहिँ यो चाहिँ आइसोलेसन सेन्टरहरू बनाउने कुराहरूदेखि लिएर गरेकै अवस्थाहरू देखिन्छ। तर आज मलाई भन्नुहोस् त, नेकपा एमाले सरकार 3 वर्ष भयो, 3 वर्षमा अस्पतालहरूमा हामीले के सुधार गरेछौँ? ल हेर्नुहोस् त, तपाईँहरूले त त्यतिखेर पनि त तपाईँहरूको एकचोटि म्यानिफेस्टोलाई फर्काएर हेर्ने हो भने तपाईँहरूले त प्रत्येक स्थानीय तहमा चाहिँ हामी शैय्या पुर्याउँछौँ, किनभने मिनिमम 15 शैय्याको अस्पताल हामी बनाउँछौँ भन्नुभएको थियो। तर आज त यो महामारीमा त छर्लङ्गै भयो नि। यो सरकारले 3 वर्षमा के गर्यो स्वास्थ्य क्षेत्रमा भन्ने कुरा? एउटा अक्सिजन नपाएर अक्सिजन प्लान्ट खरिद गर्ने इच्छा शक्ति छैन। आज विदेशको खाडीमा भएको युवाहरूले पठाएको आफ्नो पेट काटेर, आफ्नो चाहिँ भनौँ न छाक काटेर पठाउनु पर्ने अवस्था छ। लाज लागेन है अहिलेको नेताहरूलाई, अहिलेको सरकारलाई? होइन, यसमा म यो प्रश्न सँगसँगै म विदेशमा रहेर जसले चाहिँ आफ्नो पसिना काटेर जुन घन्टा 15 घन्टा नेपाल सरकारलाई अथवा बिरामीलाई भन्ने एउटा आह्वानसहित चाहिँ विदेशमा हुने, खाडी मुलुकमा हुनु, युरोपमा हुनु, उहाँहरूले जुन खालको सहयोग गर्नुभएको छ, म यहाँबाट उहाँहरूलाई धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र स्वास्थ्यको क्षेत्रमा अहिलेको वर्तमान सरकारले कुन खालको एउटा दूरगामी पोलिसीहरू लिएर काम गरौँ भन्ने कुराहरूमा चाहिँ तपाईँहरूकै मिडियाबाट पनि चाहिँ पब्लिस भइरहेको कुराहरू हो। 265 वटा चाहिँ हस्पिटलहरू एकैचोटि अहिले चाहिँ उद्घाटन गरेर निर्माणका कुराहरू छ। र यो अहिले पूर्वाधार भन्ने कुरो आजको भोलि इमिडिएट हुने कुराहरू रहेनछ। त्यो भएको कारणले होइन, हामीले के गर्यौँ ल हेर्नुहोस् त, आज अक्सिजन नपाएर निजी क्षेत्रले उठाएर दिनु परिरहेछ। तपाईँले हेर्नुभयो, तपाईँ आज देशभरि हेर्नुहोस्, हरेक ठाउँमा फाउन्डेसनका नाममा होस् या विभिन्न सङ्घ संस्थाहरू जुर्मुराउनु भएको छ। जनताको जीवन बचाउनु पर्यो भनेर राज्य त सुते हामी चाहिँ गैर जिम्मेवार हुनु हुँदैन, हामीले कमसेकम जनतालाई हेर्नुपर्छ भन्ने यत्रो नागरिक समाज, यत्रो बुद्धिजीवी सर्कल उठेको बेला राजनीतिक दलहरू चाहिँ फोहोरी खेलमा लागेको देख्दाखेरि साँच्चै यो देशका राजनीतिक दलहरू निकम्मा भए, कामै नलाग्ने भए, यिनले जनतालाई कहिल्यै हेरेनन् भनेर भन्दा के हुन्छ ल भन्नुहोस् त? होइन, यो जनताले आम चाहिँ सर्वसाधारणले भन्ने कुराहरू यो एकदम सौहार्द देखिन्छ। तर हाम्रो राजनीतिक जुन संरचना छ, जुन संसदीय एउटा सिस्टम छ, प्रत्यक्ष निर्वाचित सिस्टम नभइकन संसदीय खेल जुन छ, यो कारणले गर्दाखेरि अब यो विषम परिस्थितिमा पक्ष प्रतिपक्ष नभनिकन भिड्नुपर्ने अवस्थामा अब सरकारले आफू बच्न पनि त केही पहल त गर्नु पर्यो, केही समय त त्यहाँ खर्च गर्नु पर्यो। लगभग 2-3 महिना त आफूलाई बचाउनमै सरकारले चाहिँ खेल खेल्नु परेको अवस्था देखिन्छ। र अहिले आफूलाई बचाउन सफल भइसकेपछि अब जनता कसरी बचाउन सकिन्छ भनेर आम पहल सुरु गरेकै अवस्थाहरू चाहिँ छ। अब तपाईँले भन्नुभयो राजनीतिक दलहरूले भूमिका खेल्यो भन्ने कुरा गर्दै हुनुहुन्छ। तर यो महामारीको समयमा राजनीतिक दलको भूमिका यति नै हो या योभन्दा बढी चाहिन्छ? जस्तो हामीले महाभूकम्पको बेला पनि देख्यौँ, सबै संयन्त्रहरू परिचालित भए, सेना प्रहरी लगायत या भनौँ विभिन्न राजनीतिक दलको चाहिँ शुभेच्छुक सङ्गठनहरू लाग्यो। तर यो पेन्डेमिकको सिचुएसनमा लुकेको हो कि फेसबुक लाइभ मात्र देखिन्छन्, कयौँ ठाउँमा टिकटक बनाएको जस्तो मात्र देखिन्छ, ग्राउन्ड जिरोमा गएर चाहिँ काम गरिरहेको कहीँ पनि देखिएन क्या? होइन, यो विषयमा चाहिँ कसरी म लिन्छु भने महामारी आउँदाखेरि जस्तो सम्पन्न देश
युरोपतिर देश भनौँ, इन्डियामै भनौँ, सम्पूर्ण देशहरूमा पनि यो यस्तरी बाढीको रूपमा आउँदो रहेछ कि उनीहरूले पनि चाहिँ एउटा सम्पन्न राज्यका चाहिँ युरोपतिरकै राष्ट्र प्रमुखहरूले रुँदै आफ्नो आँसु चुहाउँदै चाहिँ संसारसँग अपिल गरेको जुन परिस्थितिहरू देखिन्छ, यो चिजलाई पनि नजरअन्दाज गर्नु मिलेन। यो आउने नै त्यसै गरिरहेछ। तर अहिले अब गर्ने कुरा सरकारले पहल कसरी गरिरहेको छ भने अन्तर्राष्ट्रिय क्षेत्र पनि छिमेकी राष्ट्रहरूलाई पनि सहयोग आह्वान गरेर अब नेपालमा चाहिँ कसरी हामीले यसलाई थाम्ने भन्ने कुराहरूमा चाहिँ पहल कदमीहरू भएर अहिले भ्याक्सिनका कुराहरू, सपोर्टका कुराहरू, अहिले हरेक एउटा दुईवटा चाहिँ प्लेनहरूमा अक्सिजन इक्विपमेन्टहरू ल्याउने कुराहरूलाई यो सहज रूपमा छ। अलिकति काम गरेको कुराहरूलाई थोरै ध्यान दिँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीको लापरवाहीका कारणले कोरोना सर्यो भनेर भन्दा हुन्छ हुँदैन? जस्तो अब अयोध्यासम्म चाहिँ भनौँ न, चितवनको अयोध्यापुरीसम्म लग्ने राम यात्रा होस् या त्यो रथ यात्रा गरियो, त्यसपछि काठमाडौँमा विभिन्न आमसभाहरू भनौँ भेलाहरू गरियो, धरहरा उद्घाटन गर्न मान्छे हुलका हुल तयार पारियो। प्रधानमन्त्री आफै गैर जिम्मेवार हुँदा अभिभावकै अब अलिकति जिम्मेवारीबाट बाहिर जाँदाखेरि यसको प्रभाव आम जनताले के बुझ्छन् त? के पाउनुभयो त? ल अहिले भनौँ न, आम जनताले प्रधानमन्त्री खुल्ला चाहिँ उल्लङ्घन गरिरहनु भएको छ भने जनताले पालना गर्छन् त हरेक नियमहरू? ल भन्नुहोस् त, प्रधानमन्त्री गैर जिम्मेवार भएको होइन त? होइन, प्रधानमन्त्री नै गैर जिम्मेवार भन्न त मिल्दैन। किनभने पहिलो जुन लकडाउन गर्ने अवस्था र पहिलो वेभमा नेपालीहरूको इम्युनिटी स्ट्रङ रहेछ, थामियो। अहिले बिरामी पनि नर्मल्ली नै निको भएको अवस्थाहरू देखियो। त्यो भएको कारणले हामीले दोस्रो वेभले चाहिँ यो खालको विनाशकारी हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो अब विज्ञको टिम होइन, अब प्रधानमन्त्रीको जुन सल्लाहकारहरूको विज्ञहरूको टिमले पनि यो खालको वेभ आउँछ भन्ने खालको चाहिँ एउटा मूल्याङ्कन नगरेको अवस्था हो। र यो यति विषाक्त भएर आयो कि यसले धेरै नै भने हामीले हात उठाइसक्यौँ, त्यसो भए अब सरकारले गर्नै नसक्ने अवस्था हो त? होइन, सरकारले कहिले हात उठाउने कुराहरू हुँदैन। सरकारले आफ्नो बल बुद्धि हरेक संरचनाहरूलाई चाहिँ परिचालन गरिरहेको छ। अब सुनसरीमा सेना परिचालन लगाएर आफ्नो चाहिँ काम गरिरहेको अवस्था छ। र नेपालमा के छ भन्दाखेरि यो स्रोत साधनहरू नेपाल ल्याउने केसमा चाहिँ अलिकति यो कानुनी संरचनाहरू चाहिँ अलिकति अप्ठ्यारो अवस्था रहेछ। र अहिले तत्कालै पनि राष्ट्र ब्याङ्कले चाहिँ यो चाहिँ सिलिन्डर ल्याउने केसमा जुन डलर सटाइमा चाहिँ सहजीकरण गरिदिएको कुराहरू, एक्स्ट्रा फेसिलेट गरिदिएका कुराहरू नीति नियममै सक्ने जति र कानुनले भ्याएसम्म त सरकारले नीतिलाई पनि मिलेर थोरै चेपेरै अगाडि गएर खुल्लमखुल्ला गएको अवस्थाहरू छ। यो चिजहरूलाई पनि हामीले अलिकति चाहिँ सराहनीय रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई। जनता भोटको लागि मात्रै हो त त्यसो भए? जनता भोटको लागि मात्रै भन्ने कुराहरू होइन, भोटको लागि पनि हो, भोटको लागि मात्रै भन्ने कुराहरू चाहिँ होइन। तर जनताले पनि अहिले चाहिँ दोस्रो वेभलाई कसरी लिने र पहिलो वेभमा जसरी निको भएको अवस्थाहरू, सिम्पली लिएको अवस्थाहरू, हामी समग्र हेर्दा सबै सिस्टम नै दोस्रो वेभलाई सिरियसली नलिएकै अवस्थाहरू चाहिँ देखिन्छ। अब अहिले पनि हेर्ने हो भने तपाईँलाई लाग्छ होला जनता बिचरा आज मृत्युसँग लड्नुपर्ने यस विषम परिस्थितिमा छ, रोग पनि छ, भोक पनि छ। राज्यले के गर्न सक्ने अवस्था थियो? कहाँनिर राज्य चुक्यो जस्तो लाग्छ तपाईँलाई? भन्नुहोस् त, आज यो महामारी जुन वेभमा चाहिँ अहिले बढिरहेको छ, जुन गतिमा बढिरहेको छ, यस्तो भयावह अवस्था आउनुभन्दा पूर्व हामी पूर्व सतर्क हुने समयमा चाहिँ कहाँनिर चुक्यौँ जस्तो लाग्छ तपाईँलाई? यता समीक्षा गर्ने भने होइन, यसमा चुकेको अवस्थाहरूमा चाहिँ अब प्राइभेट जुन सङ्घ संस्थाहरू होइन, उद्योग वाणिज्य सङ्घदेखि लिएर जुन सङ्घ सङ्गठन नेपालमा धेरै सहयोगी चाहिँ सङ्घ संस्थाहरू छ, उनीहरूसँग एक किसिमको चाहिँ क्षेत्रगत हिसाबमा, प्रदेश वाइज हिसाबमा के गर्न सकिन्छ, कसरी चाहिँ एउटा जनचेतना फैलाउन सकिन्छ, यो खालको चाहिँ अलिकति चाहिँ हामीले विङ्सहरूलाई, अब मैले अघि भने सरकारले कसरी दोस्रो वेभ चाहिँ हामीले फेस गर्ने भन्ने तयारीमा लाग्नुको साटो आफ्नो नै आयु आज हो कि भोलि हो भन्ने अवस्था जुन तपाईँले देखिरहनु भएको छ, त्यो चिजलाई छल्दै अब यो अवस्थामा आइसकेको छ। र सरकारले गर्न नखोजेको भन्ने कुराहरूमा अथवा पहल भने जति पुगेन होला, तर गर्न चाहिँ खोजेको छ। तर रोकथाममा सरकार चाहिँ क्रियाशील भएन, सरकार चाहिँ भनौँ न कामै नलाग्ने भयो भन्ने विपक्षीको आरोप तपाईँले सुन्नुभयो होला। कोभिड खोप ल्याउँदा पनि भ्रष्टाचार, औषधि खरिदमा भ्रष्टाचार, सामग्री खरिदमा भ्रष्टाचार, हरेक ठाउँमा यो सरकार त भ्रष्टाचारी सरकार भयो भनेर आरोप लगाइरहँदा सरकारले जनताको जीवनलाई चाहिँ कति पनि रत्तिभरि पनि भनौँ न एउटा समीक्षा गरेन भनेर आलोचना र एउटा समीक्षा गर्ने बेला आयो कि आएन? हो होइन, यो समीक्षा भ्रष्टाचारको केसमा अहिले नीति नियमको कुराहरूमा केही कानुनहरू चाहिँ यति किसिमको चाहिँ बनाउनु पर्ने, यो धेरै कुराहरूमा समीक्षा गर्ने बेलाहरू आएको छ। र मैले चाहिँ प्रतिपक्षको पनि भूमिका मैले अघि भने, जब विनाश आउँछ, आतङ्क हुन्छ, त्यतिखेर प्रतिपक्ष र सरकार भन्ने कुराहरू हुँदैन। सबैजना मिलेर चाहिँ एउटा डिफेन्स, प्रतिपक्षको काम चाहिँ जहिले विरोधै गर्ने मात्रै हो त, उसले केही गर्नु पर्दैन यो समाजमा।
यो सरकारलाई केही गर्नु पर्दैन। त्यो भएको कारणले एउटा चाहिँ सही तरिकाले पनि त सल्लाह सुझाव दिन सकिन्छ नि त। प्रतिपक्षले चाहिँ यो खालको दोहोरो भूमिका पनि सहयोगी भूमिका पनि खेल्नुपर्छ। किन राजनीतिक दलहरू यस्तो महासङ्कटको बेला एक ठाउँमा नआएका? के लाग्छ तपाईँलाई, किन आउन सकेनन्? या हामीले एउटा राजनीतिक संयन्त्र भनौँ या सर्वदलीय एक किसिमको यसलाई चाहिँ समस्या समाधान गर्नका निम्ति सरकारहरू र प्रतिपक्षी सबै दलहरूको चाहिँ एउटा संयन्त्र किन बन्न सकेन? कहाँनिर सरकारको अहमता, प्रधानमन्त्रीको चाहिँ अलिकति यो हटका कारणले हो कि कसैलाई पनि उहाँले चाहिँ सोध्दै नसोध्ने एकलौटी ढङ्गबाट अगाडि बढेका कारणले यस्तो भयो कि किन यो कम्युनिकेसन ग्याप भयो? किन यहाँनिर चाहिँ चुक्यो सरकार? होइन, एकदम महत्त्वपूर्ण प्रश्नका लागि म एकदम धन्यवाद दिन चाहन्छु। यो विषयमा चाहिँ के छ भन्दाखेरि नेपालमा कम्युनिस्ट सरकार अहिलेको 3 वर्ष 3 महिना एराउन्डमा यो जुन केपी ओलीको सरकार अगाडि गइरहेको थियो र केपी ओलीको सरकारले जुन खालको पपुलर र नेपालमा चाहिँ दूरगामी एउटा चाहिँ प्लान पोलिसी एजेन्डाहरू लिएर आइरहँदाखेरि चाहिँ दुःखको कुरा हाम्रो पार्टीभित्रकै सिनियर नेताहरूले सामान्यभन्दा सामान्य आफ्नो चाहिँ पुराना चाहिँ एउटा इगोलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि सारेर ल्याउँदाखेरि जुन राज्यको एउटा कम्युनिस्ट आन्दोलनको कुरा र जुन हाम्रो नेकपा एमाले जति पनि नेपाल जस्तो एउटा चाहिँ ठाउँमा कम्युनिस्टको एउटा चाहिँ एकदम राम्रो धरातल फाउन्डेसन भएको जुन पार्टीलाई हाम्रो चाहिँ अब माओवादीबाट चाहिँ आएका जुन पार्टीहरूले चाहिँ यसले चाहिँ अलिकति मिसयुज गरेर यही प्लेटफर्ममा खेल्ने भन्ने कुराहरूमा चाहिँ एमाले पार्टी जोगाउनुमै अहिलेको सरकारलाई हामीले एज अ जनताको हिसाबमा हामी जस्तो युवा नेताको हिसाबमा केपी ओलीलाई हामीले कसरी सम्झिनुपर्छ भने उहाँको दुईवटा भूमिका थियो। एउटा एमाले बचाउनु पनि उहाँको ठुलो एउटा चाहिँ जिम्मेवारी, उहाँको टिम परिचालन हुनुपर्ने अवस्था थियो भने अर्को सरकार बचाउन हो। त्यो भएको कारणले एउटा केपी ओलीको चतुर्याई र एउटा चाहिँ बुद्धिमत्ता हिसाबले पार्टी र सरकार दुइटै अब बच्न सफल भएको छ। अझै केही एजेन्डाहरू बाँकी छन्। त्यो भएको कारणले गर्दाखेरि सरकार अहिले दह्रो भएर गइरहँदा केपी ओलीको सरकार 5 वर्ष टिकिरहँदाखेरि नेपालको इतिहासमा 5 वर्षको स्थायित्व एउटा मेसेज जान्छ। सरकार त टिकिरहला तर जनता टिक्नु पर्यो, जनता बाँच्नु पर्यो भन्ने हाम्रो शुभेच्छा हामी चाहन्छौँ। त्यही हेर्नुहोस् है श्रेष्ठजी, अब म चाहन्छु अहिलेको यो विषम परिस्थितिमा मैले केही राजनीतिक दलको कुरा गरेँ, तपाईँहरू सरकारकै पार्टीको एउटा भातृ सङ्गठन विभिन्न काम गरिरहेका सङ्घ संस्थाहरू छन् या पार्टीका चाहिँ कयौँ अङ्गका रूपमा चाहिँ रहेका भातृ सङ्गठन, चाहे त्यो विद्यार्थी सङ्गठन होस्, चाहे त्यो युवा सङ्गठन होस्, चाहे महिला सङ्गठन हो, यी चाहिँ कहाँ छन् अहिले? कहाँ के गर्दैछन् तिनले? होइन, यी भातृ सङ्गठनहरू पनि छन्। अब पार्टीभित्रका जुन सङ्गठनहरू भातृ सङ्गठनहरू पनि चलायमान नभएको अवस्था, 3 वर्षदेखि उनीहरूले एक्टिभिटिजहरू गर्न नपाएको अवस्था, जुन पार्टी नै कतातिर मर्ज हुने हो, रहने कि नरहने हो, यो खालको अवस्थाहरू रह्यो। मैले जोड्न कहाँ खोज्दै थिएँ भने केपी ओलीको सरकार 5 वर्ष कम्प्लिट चल्यो भने केपी ओली त पावरफुल हुने भयो र नेपालमा स्थायित्व हुने भयो र 5 वर्ष सरकार चलिसकेपछि उसले चाहिँ दूरगामी चाहिँ पोलिसी प्लानहरू चाहिँ एजेन्डाहरू ल्याएर अर्को चुनावमा पनि चाहिँ फेरि 5 वर्ष केपी ओली नै प्रधानमन्त्री हुने गरी आउँछ। तर इन्टरनेसनल्ली केही हाम्रो चाहिँ अब चाहिँ छिमेकी भने पनि जुन नेपालमा स्थायित्व नहोस् भन्ने चाहना राख्नेहरूले चाहिँ 5 वर्ष सरकार नटिकाइकन कुनै पनि हालतमा चाहिँ ब्रेक गरौँ भन्ने कुरा उनीहरू एक हिसाबमा अलिकति सफल भएको देखिन्छ। त्यो भएको कारणले चाहिँ स्थायित्व नभइसकेपछि भातृ सङ्गठनहरूलाई पनि त एउटा मलजल त चाहियो। महामारीमा त जनताको बिचमा जाने, मलम लाउने, ओसार्ने, यता गर्ने उता गर्ने, सहयोगी भूमिका खेल्ने कि लुकेर बस्ने भन्ने हो क्या? यो त राष्ट्रिय सङ्कट हो नि श्रेष्ठजी। यतिखेर त हामी त मानवता देखाउनु पर्ने, हामी त जनताको बिचमा गएर मलम लाउनु पर्ने होइन र? होइन, यो भएको छ। तपाईँको प्रश्नले चाहिँ के देखाउँछ भने कहीँ केही नै भएको छैन, कहाँ सरकार त केही नै गरेको छैन, गरेकै छैन। जनताले त्यही भन्दैछन् त, खै त के गर्यो भनेर भन्दै हुनुहुन्छ त उहाँहरू। होइन, युवा सङ्गठनहरू खै, विद्यार्थी सङ्गठन खै, ठुल्ठुला नारा लाउने, ढुङ्गा हान्ने, आन्दोलन गर्दाखेरि उहाँहरूका पक्षमा जनता गइदिनु पर्ने, आज चाहिँ जनता रोइरहँदा, जनता मरिरहँदा चाहिँ भातृ सङ्गठन पार्टीहरू चाहिँ मुखमा तेल हालेर बस्नुपर्ने, मुखमा दही जमाएर बस्नुपर्ने, यो परिस्थिति किन आयो भनेर भन्न मिल्ने कि नमिल्ने भन्ने हो क्या? होइन, यो भन्न मिल्यो। सरकारको जुन उपलब्धि कार्यशैलीहरूको चाहिँ सरकारले पनि जति काम गर्यो त्यसको चाहिँ प्रचार प्रसार गर्न नसकेकै पनि देखिन्छ। कामहरू जति गरेको छ, नेसनल एउटा 1-2वटा एजेन्डाहरू बाहेक दूरगामी चाहिँ असर पर्ने जुन प्लान पोलिसीहरू एक्सनहरू लिएको छ सरकारले, ती चिजहरूलाई चाहिँ सरकारले आफ्नो कामको पब्लिसिटी गर्न नसकेको पनि हो कि र राजनीतिमा चाहिँ आफूले गरेको कुराहरू कामहरूलाई चाहिँ पब्लिसिटी गर्नु पनि एउटा काम रहेछ भन्ने चाहिँ अहिले मलाई लागेको छ। तर अब यो सङ्कटकालीन अवस्थामा चाहिँ अबको जुन नयाँ सरकार आएको छ, नयाँ मन्त्रीमण्डलहरू सबैलाई चाहिँ त्यो खालको एउटा निर्देशन गइसकेको छ। अब सबै भातृ सङ्गठनहरू पनि अब हाम्रो क्लियर छ एजेन्डा भन्ने हिसाबले चाहिँ समय नगर्कियोस् हामी चाहन्छौँ। अब कुरा गरौँ राजनीतिकै विषयतिर। तपाईँ प्रवेश गरिहाल्नु भयो। नेकपा एमालेको सरकार 5 वर्ष टिकिरहँदा जनताले के पाएला भन्नुहोस् मलाई?
कि साँच्चीकै विकास समृद्धि पानी जहाँ दुनियाँ भन्नुभयो उहाँले, रेलदेखि लिएर घर घरमा पाइपलाइन दुनियाँ भन्नुभयो। आज केपी ओलीले ती सपना त अधुरै राख्नुभयो त, खै त उहाँले त हावा गफ दिनुभएको रहेछ नि त, होइन? होइन, यसमा के छ भन्दाखेरि नेतृत्वले अझ हामी जस्तो विकसित देशमा भनेको चाहिँ आज केपी ओली सबैको मुखमा केपी ओली किन भइरहेछ भन्दाखेरि नेतृत्वले सपना पनि दिन सक्नुपर्छ। जस्तो तपाईँ हाम्रो बालबच्चालाई तिमी डक्टर बन्नुपर्छ भन्ने उसको दिमागमा अलवेज हामीले डक्टर बनाइदिन्छौँ, त्यो हिसाबले मेहनत गर्छौँ, ऊ एक दिन डक्टर बन्छ भनिसकेपछि हाम्रो नेतृत्व नेपालमा यस्तो किसिमको अभाव थियो कि नेपालको विकासमा समृद्ध उन्नति प्रगति भन्ने चिजहरूको चाहिँ जनतालाई एउटा इमेज जसरी हामीले बच्चालाई देखाउँछौँ त्यो खालको चाहिँ एउटा नेतृत्व नभएको अवस्था देखियो नि त। केपी ओलीको पपुल्यारिटी त त्यो देखायो नि त। र प्रगतिको कुरामा चाहिँ हामी के भन्छौँ भने पानी जहाज रेल भन्छौँ, खोइ त भन्छौँ, अहिले हुने कुरो त होइन नि त। जस्तो फास्ट ट्र्याक भइसकेको छ, इन्टरनेसनल एयरपोर्टहरू नहुने कुरा किन बोल्ने भने के जनतालाई मूर्ख बनाउने, चुतिया बनाउने होइन। नेतृत्वले नहुने कुरा भोलि हुने सम्भावित कुरै बोल्ने हो, भइसकेको कुरा त जनताले बोल्ने हो भन्ने हो। जहिले पनि नेताले भनेको दूरगामी बोल्ने नै हो, विकास उन्नति प्रगतिको लङ टर्म 20 वर्ष 30 वर्ष 50 वर्षको योजनाकै गफ गर्ने हो। यो चिजमा चाहिँ हामी युवा नेताहरू हाम्रो सम्माननीय प्रधानमन्त्रीप्रति धेरै आभार व्यक्त गर्छौँ। तर प्रधानमन्त्री फेलियर प्रधानमन्त्री हो भन्छन्, राजीनामाको माग आयो, उहाँका विरुद्ध आयो, उहाँले चालेका कदमका विरुद्ध जनता उत्रिए, राजनीतिक दलहरू उत्रिए, अहिले पनि संसदमा विश्वासको मत उहाँले पाउनु भएन। यति असफलता भइरहँदा पनि किन कुर्सीमा टाँसिरहनु भयो प्रधानमन्त्री? नैतिकता देखाउनु पर्दैन उहाँले? अब यो नैतिकता चाहिँ राजीनामा दिँदैमा नैतिकता कहिले पनि हुँदैन। किन भन्दाखेरि उहाँ राजीनामा दिने कसरी दिने, कसलाई सुम्पेर दिने, यो अवस्थामा कसको हातमा चाहिँ सरकार सुम्पेर यो चाहिँ आफू चाहिँ उन्मुक्ति कसरी लिने त? यो कुरा त सही भएन। ल केपी ओलीको अप्सन को हुन सक्छ त? त्यो छोड्नु न। तर उहाँले आफूले गरेको निर्णय गलत भएपछि, उहाँले चालेका कदमहरू चाहिँ गलत भइसकेपछि, अझ अरूको भाषामा भने प्रतिगमनकारी उहाँका कदमले चाहिँ सच्चिसकेपछि उहाँ चाहिँ ब्याक हुनु पर्दैन, उहाँले छोडिदिनु पर्दैन? के लाग्छ तपाईँले लिएको निर्णय, तपाईँको निर्णय गलत भएपछि तपाईँ त्यो निर्णयमा फेरि ढिपी कस्न मिल्छ? होइन, एउटा सार हिसाबले बाहिरबाट एउटा चाहिँ सामान्य हिसाबले देख्दाखेरि तपाईँको प्रश्न ठिक छ। तर यो सरकार हटाउनुको पछाडि विदेशी हस्तक्षेप, यो सरकारले लिएका चाहिँ नेसनालिटीका कुराहरू, राष्ट्रिय हितका कुराहरू, विदेशी हस्तक्षेप भन्नुभयो। सुब्रमण्यम स्वामी बिजेपीका नेता समेत रहेका, ती नेताको ट्विट तपाईँले हेर्नुभयो होला। नेपालमा चाहिँ हामीले चाहेको, हामीले देखेको र हाम्रो कल्पनामा चाहिँ केपी ओली नै हो, यदि प्रचण्ड प्रधानमन्त्री भयो भने चाइनाको जित हुन्छ। यो ट्विटले के भन्छ? कसको आधारमा चाहिँ, कसको चाहिँ निर्देशनमा, कसको चाहिँ बलबुतमा चाहिँ अहिलेसम्म यो सरकार टिकेको छ बुझ्न सकिन्न? अब अझ पनि भनौँ न आँखामा छारो हालिदिने हो र? यसमा चाहिँ के छ भने तपाईँहरू जस्तो अलिकति बुद्धिजीवी यो लाइनमा लागेको मान्छेहरूले कसरी बुझ्नुपर्छ भने एउटा कुनै नेताले केही चिज यहाँ चाहिँ भ्रमित पर्नका लागि हो। जुन अहिले तपाईँले जिज्ञासा राख्नुभयो, यही जिज्ञासा राख्नका लागि पनि उनीहरूले यो किसिमको खेल खेलेको हुनसक्छ। तर यो खेलभन्दा पनि सरकारको कामबाट देखिन्छ नि त। चुचे नक्साका कुराहरू, राष्ट्रहितमा चाहिँ जुन खालको एउटा चाहिँ संसदबाटै आफ्नो चाहिँ विदेशी हस्तक्षेपहरू फेस गर्ने कुराहरू, जुन खालको एउटा आँटिलो, जुन खालको प्रधानमन्त्रीको स्पिड छ, यो चिजलाई हामीले चाहिँ अवमूल्यन गर्न मिल्दैन। नेपाली जनताले गर्व गरेका छन्, बुझेका छन् र अब आउने चुनावमा जनताले देखाउँछन् भन्ने लाग्छ। नक्कली राष्ट्रवाद हो र के उहाँको? छापेका पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू चाहिँ भित्र लुकाइदिने, बाहिर देखाउनलाई चाहिँ तकमाहरू वितरण गर्दा चाहिँ चुच्चे नक्सा लुकाइदिने, अनि चाहिँ यो खोक्रो राष्ट्रवाद, नक्कली राष्ट्रवाद होइन त? होइन, यो चाहिँ विषयवस्तुहरू सरकारले क्लियर गरिसकेको अवस्था छ। यो कोभिडको कारणले अघिल्लो वर्षको तकमाहरू चाहिँ वितरण गरेको अवस्थाहरू हो। अब यो वर्षको तकमाहरू होइन, यो वर्षको तकमा वितरण नगरे अर्को वर्ष गर्दा पनि हुन्थ्यो नि, केही समय पर्खिन सकिन्थेन नयाँ तकमा छाप्नलाई? होइन, अब त्यही एउटा कारणले गर्दाखेरि चाहिँ खोक्रो राष्ट्रवाद भन्न मिल्दैन। होइन, अहिले विपक्षीले भनिसक्यो नि त, तपाईँको राष्ट्रवाद त छर्लङ्ग देखिसक्यो प्रधानमन्त्रीजी, तपाईँ त कुन राष्ट्रवादी हो, के हो, तपाईँलाई सबै थाहा छ हामीलाई भन्नुहुन्छ। होइन, सरकारको मूल्याङ्कन अथवा राष्ट्रवादी हो होइन भन्ने कुरा चाहिँ एउटा चाणक्यको भनाइ छ। सबै विपक्षीहरू एकपट्टि छन् भने त्यो चाहिँ सरकार ठिक छ, त्यो नेता ठिक छ भन्ने एउटा चाणक्यको भनाइ छ। त्यस्तै यो अहिले समय त्यस्तै नै छ। सबै एकतिर लागेर भने केपी ओलीको सरकार गलतका विरुद्ध एक भएको देखिन्छ नि, होइन? प्रधानमन्त्री गलत, हामी सबै सही। हामी चाहिँ प्रधानमन्त्रीका गलतलाई चाहिँ हामी सच्याउनलाई, प्रधानमन्त्री गलत हो भन्नलाई उहाँहरूले भन्न पाउने कि नपाउने त? होइन, भन्नलाई यो चिज भन्ने हो, प्रतिगामी भन्ने कुराहरू हो। सरकार सम्पूर्ण हिसाबले संविधान हिसाबले चलेको छ। यदि संविधान ओरिएन्टेड हिसाबले सरकार नचलेको हो भने सबै विपक्षीहरू एकपट्टि लाग्दाखेरि केही गर्न सक्थे नि त? किन सकेनन् त? सरकारले संविधानलाई लुकाइदिनु भयो नि। महेश बस्नेतजीले त सांसद लगेर चाहिँ
डल्लेश्वरमा लगेर लुकाइदिनु भयो नि भक्तपुरमा। होइन होइन यो एकजना दुईजना यो धोक्रोमा हालेर दुईटा कुखुरा लुकाएको किन जस्तो होइन। सार्वजनिक फोटो देख्नु भएन, त्यो आएको फोटो हेर्नु भएन? महेश बस्नेत हेर्नु कति क्रेडिबिलिटी गरिरहनु भएको छ उहाँ प्रधानमन्त्रीको लागि। अब आफ्नो सरकार बचाउनलाई युवा नेताहरूले एक किसिमको चाहिँ सरकारलाई सपोर्टिभ भूमिकाहरू खेल्नु, काहीँनिर सेवा सम्मेलन यसो समन्वयहरू गर्नु, यो चिजहरूलाई चाहिँ मैले सामान्य हिसाबमै लिने गर्छु। किनभने सरकार बचाउनलाई युवा नेताहरूले नगरे कसले गर्छ त? विधि प्रक्रिया संसदभित्र गर्ने कि सांसदहरूलाई चाहिँ रिसोर्टमा लगेर थुन्ने? ल भन्नुहोस् त। होइन, त्यो गलत रिसोर्ट- होइन त? रिसोर्ट- त्यसको मेसेज चाहिँ पब्लिकमा के जान्छ? गुन्डागर्दी, यो गुन्डाराज, एक किसिमको चाहिँ धम्कीपूर्ण, एक किसिमको अपहरणकारी, यो किसिमको मेसेज त गयो नि है? होइन, मेसेज गयो। तपाईँलाई लाग्छ 30 जना सांसदलाई हामीले लगेर काहीँ एक ठाउँ राख्न सम्भव छ? यो सब हावादारी कुराहरू हुन्। यो भने उहाँहरूले तर चाहिँ बाहिर आफ्नो- देखिएको छ नि त, उहाँ चाहिँ यसरी लग्नु भयो, लुकाउनु भयो, छिपाउनु भयो, ओलीलाई बचाउनु भयो, नत्र चाहिँ विपक्षी गठबन्धनमा बहुमत पुग्थ्यो, उहाँहरूलाई चाहिँ यसो भित्र थुनिदिएपछि बाहिर चाहिँ हस्ताक्षर पुग्दैन अनि राष्ट्रपतिज्यूले चाहिँ नयाँ नियुक्ति दिन सक्नुहुन्न भन्ने लागेर पो यो किसिमको तिगडमबाजी गर्नुभयो कि? होइन, यो भन्नलाई, कुरा काट्नलाई प्रतिपक्षीहरूले राम्रै मसला पाए, फेरि संयोगले भक्तपुरमै उहाँहरू बस्नुभयो, यो एउटा संयोगको कुराहरू हो। तर के हो भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो अध्यक्ष महन्त ठाकुरले आफ्नो सबै चाहिँ आफू निकटकाहरूलाई चाहिँ त्यहाँ बसेर एक किसिमको छलफल गरौँ, हामी के निर्णय पुगौँ भन्ने कुराहरू गर्नुभएको हो। अब सम्पूर्ण चिज महेश बस्नेतले लगेर चाहिँ भित्र लगेर चुको लागेको अवस्थाहरू होइन, यो मिथ्या आरोप नेकपा मात्रै हो। एमालेमा अहिले महेश बस्नेत भनेपछि केपी ओलीको चाहिँ राइट ह्यान्ड, अर्थात् महेश बस्नेतले चाहेपछि उहाँको सरकार बस्ने, महेश बस्नेतले छोडेपछि सरकार डल्ने। होइन, त्यसो होइन। सरकारप्रति चाहिँ एकदम आस्था राख्ने हजारौँ युवाहरूको चाहिँ नेतृत्व महेश तपाईँले बस्नेतले देख्नुभयो गर्नुभएको छ। तराईबाट सांसद अपहरण जस्तो पनि देखियो, फेरि यता देखियो, फेरि तपाईँ गण्डकीमा देखियो। यसो हेर्दाखेरि अहिलेको राजनीति के साँच्चीकै नैतिकताको राजनीति छ त? इमानको राजनीति छ त? निष्ठाको राजनीति छ त? होइन, राजनीति भनेको चाहिँ तपाईँ हामीले यो कम्पनी चलाएको जस्तो अर्डरका अर्डर जे लेखो त्यो ठ्याक्क भने जस्तो हुँदैन। यो तलमाथि उतार चढाव हुने कुराहरू नै हो। तर अब हाम्रै संसदहरूले चाहिँ फ्लोर क्रस गर्ने कुराहरूदेखि लिएर यो किसिमको खेलहरू अलिकति नहुनुपर्ने खेलहरू चाहिँ भएको छ। जनताहरूलाई नि अलिकति यो पोलिटिक्स पार्टी भनेको यो यस्तै रहेछ बितृष्ण आएको अवस्थाहरू हो। तर यो चिजलाई समग्र के चिजले चाहिँ एउटा कन्ट्रोल गर्न सक्छ भने सरकारले दुईवटा यस्तो किसिमको प्रोजेक्टहरू अगाडि ल्याउनुपर्छ, एक दुईवटा कामहरू गर्नुपर्छ कि जनतालाई यी चिज सबै बिर्सिने गरी बिचमा जे भए पनि एउटा फिल्मको कास्टिङ चाहिँ सम्पन्नता चाहिँ राम्रो सम्पन्न हिसाबले क्लियर गरेर यो सबै चिजहरूलाई चाहिँ मेटेर जनताहरूमा चाहिँ सरकार ठिक छ, पोलिटिक्स ठिक छ भन्ने एउटा न्युज दिने अबको बिट मार्ने समयमा हाम्रो सरकारले गर्छ भन्ने म प्रति। तर अहिलेको राजनीतिमा नैतिकता हरायो, निष्ठा हरायो। अहिलेको भनौँ न राजनीतिमा चाहिँ तपाईँको यो बाहुबली चल्ने रहेछ भन्ने देखिन थाल्यो क्या। मसल पैसा जोसँग छ त्यो चाहिँ तपाईँको चुनावमा पनि जित्ने, कुर्सीमा पनि पुग्ने, सत्तामा पनि पुग्ने, रवैया हुने भन्ने देखिन्छ। यस्तो राजनीति हो त नेपालका लागि? नेपाली जनताले चाहेको राजनीति यही हो त? होइन, नेपालको लागि यति साह्रो खर्चालु जुन खालको चलन चल्ती केही समय पहिले बिहारमा हुन्थ्यो यस्तै, हेर्नुहोस् भनिन्छ अहिले लालु यादवको समयमा बिहारमा चाहिँ बाहुबली चल्थ्यो अरे, गुन्डाराज। यो हुनु नपर्ने हो। बिस्तारी यो चाहिँ समग्र हाम्रो देश पनि होइन विकासोन्मुख हिसाबमा छौँ। यो पुरानो चलन चल्ती कुराहरूलाई बिस्तारी नियम कानुन बनाएर अलिकति चाहिँ 5 वर्ष सरकार स्थायित्व बनाएर यो बिस्तारी आउने कुराहरू हो। आजको भोलि चेन्ज हुने कुराहरू चाहिँ होइन। तर जुन तरिकाबाट चाहिँ खर्च गर्ने धेरै चाहिँ अहिले खर्चको लागि बेलैबाट चाहिँ अहिले चाहिँ पैसा सङ्कलनको कुराहरूदेखि लिएर यो खालको खेलहरू बन्द। यो भ्रष्टाचारमा डुबेको सरकार तपाईँ भन्नुहुन्छ, फेरि यो सरकारले भ्रष्टाचार गरेन भनौँ, निष्कलङ्क छ, कहीँ पनि यसको दाग लागेको छैन भन्नुहुन्छ। 70 करोडदेखि लिएर यी लगायतका कैयौँ प्रश्नहरू उठिरहँदा, बालुवाटार काण्ड होस्, चाहे त्यो ओम्नी काण्ड होस्, चाहे ती ललिता निवासदेखि लिएर विभिन्न किसिमका चाहिँ काण्डमा चाहिँ सरकार मुछिरहँदाखेरि सरकारले साँच्चीकै सुशासनमा काम गर्न सक्यो कि कुशासनमा लाग्यो? होइन, सुशासनको कुरा गर्दा सरकारको काम गर्दाखेरि सरकारलाई हात बाँधेर संवैधानिक नियुक्तिका कुराहरूदेखि लिएर अहिले तपाईँले राख्नुभएको प्रश्न ठिक छ। तर के छ भन्दाखेरि सरकारले सुशासन चलाउनका लागि त उसले आफ्नो विङ्सहरू अङ्गहरू चलाउन पाउनु पर्यो नि त। जस्तो अस्ति भर्खर मात्रै पनि भर्खर अख्तियारका चाहिँ नियुक्तिहरू हुँदैछ अनि धेरै क्षेत्रहरूमा अहिले चाहिँ नियुक्ति गर्दैछ भनिसकेपछि जहाँ प्रमुखै छैन त्यहाँ कसरी सुशासन आउँछ त? तर प्रतिपक्षले कुरामा सपोर्ट नगर्ने, विदेशी हस्तक्षेपहरू चाहिँ यस्तो सेक्टरहरूमा आउने, त्यो भएको कारणले एकोरै हिसाबले हेर्नु भएन। सरकारले के गरेछ भने सरकारलाई सघाउने कुराहरू पनि त हुन्छ। यो खालको संवैधानिक नियुक्तिहरूको तर उहाँले संवैधानिक नियुक्तिमा चाहिँ गैर संवैधानिक तरिकाले
संवैधानिक परिषदको चाहिँ बैठकहरू नबोलाएर एकलौटी ढङ्गबाट आफ्ना निकटका मान्छेहरूलाई राखेर धमाधम उहाँले त्यो भर्ती गर्न मिल्छ, राख्न मिल्छ, नियुक्ति गर्न मिल्छ? होइन, निकट चाहिँ यस्तो छ, सरकारले अलिकति आफूलाई कन्फिडेन्स भएको, उसले बुझे लेखेकै, अलिकति आफू निकटकै, जहिले पनि भर्ती भनेको आफू निकटकै जसले त्यो क्षेत्रमा काम गर्न सक्छ त्यो कामहरू चाहिँ गरिरहेकै अवस्थाहरू देखिन्छ। जो अबको नियुक्तिहरूले कस्तो काम गर्छ त, यसको समय त्यो राम्रो हो त? प्रधानमन्त्रीले गरेको राम्रो हो त? न सभामुखको उपस्थिति छ, न प्रतिपक्षी दलको उपस्थिति छ, अनि संवैधानिक अङ्गमा चाहिँ तपाईँको 3 जना बसेर चाहिँ नियुक्ति गर्न मिल्ने? होइन, त्यो नियुक्तिमा चाहिँ प्रतिपक्षले कहिले पनि साथ नदिने र अब मानव प्रतिपक्ष आएन, यो संविधान नियुक्ति बन्दै राख्ने त, खाली नै राख्ने त। अनि फेरि जनताहरू भन्ने चाहिँ अरू पार्टीहरू भन्ने सुशासन भएन, हरेक विङ्स सरकारले चलाउन सकेन भन्ने, अनि संविधान नियुक्ति गरेर त्यहाँ मान्छे पठाउनु परेन। मलाई एउटा कुरा भन्नु, तपाईँहरू यति एसम्यान, यति देवत्व कराउनु, भगवानै मान्नुपर्ने केपी ओलीमा चाहिँ त्यस्तो चाहिँ के छ र? उहाँ चाहिँ भगवानै जस्तो, तपाईँहरू चाहिँ यसम्यानै झोलै भन्नुपर्ने के हो खास? होइन, तपाईँहरूलाई त्यो लागेको कुराहरू हो, यसम्यान भन्ने कुराहरू होइन। सरकारले गरेको गलत कामहरूमा, जस्तो गर्न नसकेको कामहरूमा हामीले एकदम मजाले भन्छौँ, तर हाम्रो भनाइ मात्रै के हो भने अहिले जुन खालको एउटा चाहिँ राष्ट्रवादी सरकार बनेको अवस्थाहरू छ, जुन खालको एउटा राष्ट्रिय एजेन्डाका कुराहरू छ, जुन इन्टरनेसनल पनि रिकगनाइज हुने कामहरू जुन देखिन्छ, तपाईँको चाहिँ एयरपोर्टको कुराहरूदेखि लिएर चाहिँ अब चाहिँ जुन खालको चाहिँ यो मरिन डाइभर्सनका कुराहरू, बाटो निर्माणका कुराहरू, पुल पुलेसाका कुराहरू, यो चिज खालको कुराहरूलाई चाहिँ हामीले सरकारलाई बचाउनुपर्छ, त्यो हाम्रो दायित्व पनि हो। र सरकारले गरेको कामहरू चाहिँ जनता सामु, पब्लिक सामु हामीले लानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ गलतलाई पनि सही भन्ने हैन? होइन, गलतलाई सही भन्ने कुराहरू होइन, गरेको कुरालाई चाहिँ गरेको हो त भन्न पाउनु पर्यो। अनि प्रधानमन्त्रीले सही गर्नुभयो, गलत गर्नुभयो? पार्टी छिन्न भिन्न पार्नुभयो, एकतालाई ध्वस्त पार्नुभयो, आज आफू बाहेक अरू कसैलाई नदेख्ने, यो संस्कार राम्रो हो त? ओली संस्कार, ओली तपाईँको प्रवृत्तिका विरुद्ध हाम्रो लडाइँ हो भने पार्टीभित्रैको ठुलो समूह चाहिँ विद्रोहमा उत्रेको देख्नु भएन? होइन, त्यसो ओली गलत हो भनेर त तपाईँहरू भन्न सक्नु पर्यो नि त। हो होइन, ओली गलत भए पो हामीले गलत भन्ने त, जस्तो प्रधानमन्त्री जस्तो राष्ट्रको प्रमुख जस्तो मान्छे जे भन्नु त्यही हस् हजुर यस भन्ने मान्छे चाहिने हो त। यो गलत हो कि के हो? देश र जनताको नाममा प्रतिज्ञा पनि गर्न नसक्ने प्रधानमन्त्री चाहिँ त्यो बोल्न मिल्छ? ल ठिक छ, ईश्वर उहाँले मान्नुहुन्न, नास्तिक हुनुहुन्छ उहाँ, ल ठिक छ, तर आज उहाँले प्रतिज्ञा गर्नु पर्दैन? देश र जनताको नाममा प्रतिज्ञा गर्दछु भन्नु पर्दैन? प्रतिज्ञा गर्छु उहाँले भन्नुपर्छ, त्यो चाहिँ हो। यो गलतलाई गलत हो किन भन्नु न? उहाँले गलत गर्नुभयो, राष्ट्रपति गलत हुनुभयो। होइन, राष्ट्रपति गलत भन्दा पनि शपथ ग्रहणको जुन एउटा हाम्रो फेरस्त छ त्यहाँनिर तपाईँले डिटेल हेर्न सक्नुहुन्छ, त्यहाँ अप्सन छ, त्यो उहाँले एउटा अप्सनलाई चाहिँ सिलेक्ट गरेर बाँकी भन्नुभएको मात्रै हो, यसलाई गलत तरिकाले प्रेजेन्ट देखिएको मात्रै हो, त्यो तपाईँले हेर्नु। तर आलोचना हेर्नुहोस् त, बाहिर संविधानविदहरूका कुरा सुन्नु त, यो शपथ ग्रहणै असंवैधानिक भयो, यो फेरि यसलाई पुनः गर्नुपर्छ भन्ने माग उठिसक्यो त। होइन, माग उठ्नु स्वाभाविक हो, माग उठ्नु स्वाभाविक हो, तलमाथि त्यहाँ समस्या केही भएको रहेछ भने हामीले सुधार्ने कुराहरूलाई। जनता र देशका नाममा खाने शपथमा पनि तपाईँहरूको बेइमानी हुन्छ भने त्यो नेतालाई हामीले पत्याउँछौँ त? जनताको प्रश्न। मैले तपाईँलाई भनिसकेँ, शपथ ग्रहणको एउटा स्लिप लिएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर स्ल्यास छ, ईश्वरको नाममा गर्ने नाममा, त्यो अलिकति प्रेजेन्टेसनको चाहिँ फरक परेको मात्रै हो। राष्ट्रपतिजी हाँसिरहनु भएको छ, यही हो राष्ट्रपतिको मर्यादा? तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँकै पार्टीबाट बनेको राष्ट्रपति हो, पूर्व उपाध्यक्ष। होइन, राष्ट्रपतिलाई पनि धेरै हिसाबमा चाहिँ मुछिन खोजिएको, अलिकति सरकार निकट भयो भन्ने हिसाबले चाहिँ दोष आउने गर्छ। अब राष्ट्रपतिको कामै चाहिँ तपाईँको चाहिँ अब चाहिँ सरकारले के लगो त्यही चाहिँ पास गर्ने छ त, ऊ बिचरा राष्ट्रपतिले चाहिँ के गरून् त? राष्ट्रपति पनि ओलीको चाहिँ गोजीको मान्छे हुनु भएन? अनि त्यो भन्दा पनि बाहिर देखेको भन्छन् मान्छेले, हाम्रो संविधानमै त्यो खालको ढाँचा छ कि सरकारले जे लगो राष्ट्रपतिले चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने कुरा छ। राष्ट्रपतिलाई मिथ्या रूपमा आँखा चिम्लेर कालोपट्टि बानेर हान्दिने त त्यसो भए सिग्नेचर? होइन, त्यसो भन्न मिल्दैन, एसम्यान भइदिनु पर्यो, त्यसो भन्न मिल्दैन। अब मलाई आज भन्नुहोस् त, नेकपा एमाले भित्रको विवाद अब कसरी समाधान हुन्छ? अब यो समाधान प्रधानमन्त्री ओली ब्याक हुने हो त? अब जेठ 2 मा जाने हो 2075? होइन, त्यो चाहिँ जानुपर्ने ठाउँमा जान पनि पर्यो, तर यसमा चाहिँ मैले कसरी लिन्छु भने यो जुन खालको 2-3 महिना हामी रसाकसी दुईजना प्यारालल एउटा किसिमले जाने अवस्था दुईटा खेमा देखियो, र यो सङ्कटले चाहिँ के देखियो भन्दाखेरि कार्यकर्ताले पनि नेता चिन्ने मौका पाए, नेताहरूले पनि कार्यकर्ता चिन्ने मौका पाए, जुन आफ्नो ढिड छ। तर मैले चाहिँ यसलाई कसरी सुगत रूपमा हेर्छु भने जब तपाईँ र मेरो झगडा डिस्कस पर्छ, डिस्कस पछि एउटा क्लियरिटी, एउटा क्रिम केही चिज आउँछ, अनि त्यो पछिको मिलन चाहिँ तपाईँ र मेरो धेरै दह्रो हुन्छ भनेपछि अब होला जस्तो छ त? होइन, यो हुन्छ, हुनुपर्छ। त्यसो भए प्रधानमन्त्री ब्याक हुनुहुन्छ आफूले गरेका गल्तीबाट?
उहाँ समीक्षा गर्दै आत्मालोचना गर्दै पछाडि हट्नुपर्छ। ब्याक पछि र ब्याक हट्ने भन्ने कुराहरू अनि होइन उहाँहरूको कि अडा नै त्यही छ नि त। पार्टी- जेठ 2 मा फर्क्यौँ, तपाईँले गरेका यी निर्णय, नियुक्ति र बनाएका चाहिँ कैयौँ तपाईँका कमिटीहरू भङ्ग गर्नुहोस्, गुटको भेला अन्त्य गर्नुहोस्, जाउँ पार्टीलाई चाहिँ 2075 जेठ 2 मा जाउँ, जुन चाहिँ 9औं महाधिवेशनबाट निर्वाचित हाम्रा पदाधिकारीलाई चाहिँ पुनर्स्थापित गरौँ। तपाईँले त कारबाही गर्नुभयो, तपाईँ त भनौँ न अहङ्कारी, ढिपी कस्ने, अटेरी, आफ्नो तरिकाले हिँड्ने भनेर उहाँहरूले भने सुन्नु भने माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमले आरोप लाउनलाई लाउन पाइन्छ, तर उहाँहरूले पनि सरकारलाई एउटा चाहिँ प्रतिपक्षको भूमिका घरैभित्र बसेर जुन खालको भूमिका खेल्नुभयो यो एउटा इतिहासले मूल्याङ्कन गर्छ यो कुराहरूलाई। त्यो भएको कारणले सरकारले गर्न खोजेको कामहरूमा अब उहाँहरूले पनि आफ्नो सबै दुःख सुख समीक्षा गरेर प्रतिपक्ष कसरी हुँदो रहेछ, सरकारलाई हामीले के गर्नु पर्दो रहेछ, अब चाहिँ पार्टी कुन हालतमा जाँदो रहेछ, हाम्रो भविष्य के भन्ने एउटा एकदम ग्राउन्डसँग उहाँहरूले सोचेर अब रियलाइज भएर फर्किसक्नु भएको छ। यसले पार्टीमा सुखदै मोमेन्ट ल्याउँछ भन्ने मलाई लाग्छ। तर बाहिर हेर्दाखेरि त त्यसो देखिएला जस्तो छैन। आउँदो विश्वासको मत अबको 25 दिनभित्र लिनुपर्ने छ प्रधानमन्त्रीले। तपाईँ के देख्नुहुन्छ? प्रधानमन्त्री विश्वासको मत लिन सक्नुहुन्छ त अब? होइन, विश्वासको मत लिन सक्नुहुन्छ, किनभने उहाँहरूले समीक्षा गएर अब एजेन्डा छलफलमा हामी आएर 2-4वटा मिटिङहरू जुन सकारात्मक हिसाबको देखिएको छ, यो यसको सुरुवात यही नै हो। प्रधानमन्त्री टिकिरहनुहुन्छ त कुर्सीमा कि संविधानलाई फेरि तपाईँको संविधान त अब त कानुन त हो, उहाँ त संविधानको धारा 5 मा सम्भव छैन, तपाईँको 7 अनुसार चाहिँ संसदलाई चाहिँ भङ्ग गरेर चुनावतिर हिँड्ने तयारीमा हुनुहुन्छ रे प्रधानमन्त्री भन्ने कुराहरू बाहिर आउँदैछ। हेर्नुहोस्, होइन, यो आएको पनि छ र यदि त्यो भयो भने अनौठो नमान्दा पनि हुन्छ। किनभने बिरालोलाई पनि ढोका थुनेर चाहिँ पिट्न थाल्यो भने उसले तिसर्छ। सरकारलाई न निक्लिन दिने, न काम गर्न दिने, न सहयोग गर्ने, अनि हाम्रो आफ्नै पार्टीभित्रका चाहिँ प्रतिपक्षी जस्तो भूमिका र सरकार पपुलर भयो, केपी ओली पपुलर भयो, यसले त दूरगामी चाहिँ असर पर्ने चाहिँ कार्यक्रमहरू एजेन्डाहरू ल्याइदियो भने त भोलि हाम्रो भविष्य के भन्ने खालको अरूहरूलाई केही सानो चित्तको कारणले गर्दाखेरि यो भएको अवस्थाहरू जुन अहिले मेटिएर चाहिँ आइसकेको अवस्थाहरू चाहिँ छ। तपाईँहरू कम्युनिस्ट आन्दोलनको एउटा भनौँ न लिगेसी बोकेर हिँडिरहेको युवा नेता, युवा पङ्क्तिको एउटा कार्यकर्तै हुनुहुन्छ। हजुर, आज संयोगले पनि भन्नुपर्छ, आज मदन भण्डारी, जीवराम आश्रितको चाहिँ भनौँ न आजको यो विशेष दिनमा एउटा दुःखद घटना घटेको जेठ 3 दासढुङ्गा घटना। नेपालको कम्युनिस्ट आन्दोलनमा ती योद्धा जसले चाहिँ नेपालमा चाहिँ बहुदलीय जनताको बहुदलीय जनवादको चाहिँ एउटा एजेन्डालाई चाहिँ एउटा भनौँ न उहाँहरूले जबरजलाई चाहिँ लिएर आउनुभयो। आज नेपालका कम्युनिस्टहरूमा कम्युनिस्टको खालि खोल ओढेको जस्तो देखिन्छ, तर भित्र हेर्दाखेरि चाहिँ खोक्रो छ, अर्थात् बाँस जस्तो देखियो क्या। बाहिरबाट हेर्दा सलल्ल, भित्र हेर्दा चाहिँ खोक्रो हो। त्यही हो। आज विशेष दिन परेको अवस्था, उहाँहरूलाई म यहीँबाट चाहिँ श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज संयोग पनि परेको छ, तर यो एउटा चिज म के भन्न चाहन्छु भने आजको दिनमा नेकपा एमालेको भूगोलमा एउटा चाहिँ सूर्य चिन्हमा कति मोहर रहेछ, कति पावर रहेछ भन्ने कुरा चाहिँ प्रचण्डले सूर्य चिन्ह चाहिँ हाम्रो हुनुपर्छ भन्दै र विपक्षीहरूले इभन अहिलेकै अवस्थामा चाहिँ हाम्रो चाहिँ वरिष्ठ नेता माधव कुमार नेपालको प्यानेलले पनि पार्टी फोडेर जानलाई त हरेक प्रयास त गर्नुभएको, छोडेर जान त प्रयास सक्नु भएन नि त। सूर्य चिन्हको पावर कति रहेछ, अहिलेको 80% जनता, लगभग 80% जनता कम्युनिस्ट अवस्थामा आजको दिनसम्म बचेको त छ भनिसकेपछि यो खालको जनताको पपुल्यारिटीको हिसाबमा जनताले सूर्यलाई माया गरेको एमालेको अवस्थामा कम्युनिस्टमा एउटा खोक्रो मात्रै छ भन्ने कुराहरू चाहिँ भन्ने चाहिँ मलाई लाग्दैन। नेपाल आजसम्म बाँच्नुको रियल कम्युनिस्टहरूले चाहिँ जनताको साना साना पीडाहरू, तपाईँहरूले बोलेको कुरा, गरिब सर्वहारा उत्पीडनमा परेको समुदायको वकालत गर्ने कम्युनिस्टहरू आज त पुँजीवादतिर, सामन्तीहरू, अझ धनाढ्यहरू, व्यापारी, ठुला घरानाका, अझ भन्ने हो भने त माफियासँग पो टच हुन थाले भन्छ नि त मान्छेले। के हो यो खास? होइन, एकाध घटनाहरूले त्यो देखाउँछ, तर के छ भने गरिब कम्युनिस्ट भन्दैमा थोत्रे लुगै लाउनु पर्ने, साइकलले चढेर हिँड्नु पर्ने, प्रगति एउटा चाडकचुडुक हुनुपर्छ, एउटा लग्जरियस लाइफ हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ महल बनाएर यो गाडी चिल्लो गाडीमा चढेको ठिकै हो त्यसो? होइन, अहिलेको समय चप्पल लगाएर आन्दोलन गरेका हिस्ट्री हेर्ने हो भने यिनै नेता हुन्। 14 वर्ष जेल बसेका आज केपी ओली आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ। यस्ता आन्दोलन गरेका कैयौँ नेता हुनुहुन्छ। प्रचण्ड 10 वर्ष जनयुद्ध गरेर चाहिँ सशस्त्र युद्ध गरेर आउनुभएको नेता। आज तिनै चप्पल लगाएको नेताहरू आएछन् महलमा बस्दाखेरि जनताले के देख्छन् ल भन्नुहोस् त? जनताको चाहिँ आफ्नो शिर लुकाउने छानो छैन,
यिनका चाहिँ महल छन्, ठुला ठुला होइन, चिल्ला गाडी एकाध नेताहरूको जुन अस्वाभाविक अस्वाभाविक विलासी जिन्दगी देखेर जो जनयुद्धमा सामान्य हिसाबमा थिए, धरातल पनि थिएन, बाउबाजेको एउटा चाहिँ परिस्थितिहरू पनि थिएन, तर आज एकाध जो विलासी देख्दाखेरि यो आरोपहरू आउनु स्वाभाविक कुराहरू हो। तर मैले जोड्न खोजेको कहाँनिर भने मदन भण्डारीले साइकल चढेरै चाहिँ आफ्नो चाहिँ कार्य एक्सनहरू जानुहुन्थ्यो भने अब अहिले पनि ठ्याक्कै साइकलै चढेर जानुपर्छ भन्ने यो चाहिँ एउटा सजिलो खोक्रो नाराहरूको कुराहरू हुन्। चिल्लै गाडी चढुन्, राम्रै सम्पन्न लाउन्, मिठै खाउन्, खाएर पनि त प्रगति गर्न सकिन्छ। एउटा दुईवटा डिसिजनले अरुण तेस्रो जस्तो होइन हाइड्रोका ठुला प्रोजेक्टहरू दुई चारवटा पोलिसी चेन्ज गरिदिँदाखेरि नेपालै बन्छ भने त्यतातिर ध्यान दिनु पर्यो नि। यो साइकल गाडी यो यतातिर अड्केर यो जनताको हावा यो सजिलो पपुल्यारिटीको हिसाबमा मात्रै जानु हुन्न भन्ने हामी जस्तो युवा नेताहरूको चाहिँ एकदम हामी ध्यानमा छौँ। नेपालमा कम्युनिस्टहरू साँच्चीकै अहिले पनि कोही पुराना कम्युनिस्ट नेताहरूले भन्छन् यी त देखावटी कम्युनिस्टहरू हुन् भनिरहँदाखेरि नेपालमा कम्युनिस्टहरूले जनताको बिचमा गरेका प्रतिबद्धता, जनताप्रति इमान्दारिता र साँच्चीकै अझ भन्यो भने नेपालका कम्युनिस्टहरू के साँच्चीकै कम्युनिस्ट हुन् त? होइन, अब यो विषयमा चाहिँ साँच्चीकै ओरिजिनल हुन् कि डुप्लिकेट हुन् भन्ने कुराहरू चाहिँ हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीले बर्मजियाको पेडा भने जस्तै अब यो सक्कली र नक्कली भन्ने कुराहरू चाहिँ मैले अघि भने 80% जनताहरू कम्युनिस्ट भएको ठाउँमा नेपालमा जति पनि सरकार चलाएको अवस्था जुन पपुल्यारिटीका कुराहरूदेखि लिएर वृद्ध भत्ताका कुराहरू अहिले ल्याउने सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर यो सबै कुराहरू कसले गर्यो त? होइन, कम्युनिस्टकै सरकारले गर्यो। त्यो भनेर यो चाहिँ भोलि रिजल्टले देखिने कुराहरू। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन जुन खालको पोलिसी प्लानहरू उद्घाटन सम्पन्नता यो मात्रै देखिन्छ नि, अहिले सुनिन्छ नि उद्घाटनका उद्घाटन। अब यो सम्पन्न भइसक्दाखेरि यसले ल्याउँछ 1-2 महिना 1-2 वर्ष एउटा समय लिन्छ, त्यतिखेर देखिन्छ यो सरकार के हो, केपी ओलीले के गर्यो, यो 3 वर्षमा के गर्यो भन्ने कुरा त अब यसले त एउटा बच्चा जन्मिनलाई पनि 9 महिना त धैर्य गर्नु पर्यो। छोरा जन्मिन्छ, छोरी जन्मिन्छ त कस्तो जन्मिन्छ भन्ने कुरामा 9 महिना पर्खिनु पर्यो र त्यो बच्चा कस्तो बन्छ भन्नका लागि त 18 वर्ष पर्खिनु। नेपालको भूगोल, नेपालको जियोग्राफिकली हेर्ने हो भने दुई छिमेकी राष्ट्र ठुला महाशक्तिको बिचबाट हामी छौँ। यस्तो परिस्थितिमा नेपालमा कम्युनिस्ट विचारधारा या कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट शासन गर्न कतिको सहज छ त? के लाग्यो तपाईँलाई? के पाउनु भएको छ? अध्ययनले के देखाउँछ? महत्त्वपूर्ण कुरा चाहिँ हजुरले लिनुभएछ। यसमा चाहिँ म के भन्न चाहन्छु भने दुईटा जुन विशाल शक्तिशाली राष्ट्रको बिचमा हामी नेपाल छौँ। यदि नेपालको नेतृत्वले दुईटा छिमेकी राष्ट्रसँग एउटा राम्रो सुमधुर सम्बन्ध मात्रै कायम गर्न सकौँ भने पनि र जुन पर्यटनकै क्षेत्रमा दुईतिर विशाल छिमेकीहरू छन्, हामीले केही उत्पादन गऱ्यौँ भने अलिअलि मात्रै दुईतिर हामीले चाहिँ सेल गर्न सक्यौँ भने जुन पोलिसीगत हिसाबहरूमा यो चाहिँ नेपालको लागि धेरै ठुलो अवसर छ। र नजान्दाको केसमा फेरि यो भयङ्करै चाहिँ अप्ठ्यारो अवस्थाहरू चाहिँ आउन सक्छ, किनभने उनीहरू शक्तिशाली छ। शक्तिशाली पनि यस्ता छन् कि भोलिको चाहिँ संसारकै एउटा शक्तिशाली प्रमुख बन्ने होडमा राखेका राज्यहरू छन्। उनीहरूसँग चाहिँ हामीले सुमधुर सम्बन्ध राखेर अगाडि हामी बढ्नुपर्छ। जुन हाम्रो अहिलेको राष्ट्र प्रमुख आदरणीय केपी शर्मा ओलीले चाहिँ मिलाइरहनु भएको छ, उहाँको चतुर्य अहिले मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ। भारत परस्त भनिहाल्छन् भने के त्यही त भने उहाँ त भारतको एजेन्ट हो भन्छन्। हेर्नुहोस् अब म गलत हुँ, म त्यो आरोप लगाउन चाहन्न, तर बाहिरका कुराहरू त भन्नै पर्छ। हामी युवा नेताहरू चाहिँ के भन्छौँ भने उहाँले उतातिर भारत प्रस्थ भए पनि गुलामी भए पनि जे गरे पनि नेपालमा प्रगति हुनु पर्यो, गुलामी गरेरै भए पनि देशमा चाहिँ उन्नति प्रगति गर्नु पर्यो, राष्ट्रियता बचाउनु पर्यो। त्यो एउटा कला हुनसक्छ नि त। राष्ट्र प्रमुखको चाहिँ कला पनि त डाइनामिजम हुनसक्छ नि त। त्यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो पार्टी अध्यक्ष सम्माननीय केपी शर्मा ओलीले राष्ट्रको हितमा जे जति गर्नुहुन्छ, जो भेट्नुहुन्छ, यो हितमा आजको दिनसम्म उहाँको चाहिँ मुभमेन्टहरूले त्यो देखिन्छ। हामी त्यसमा चाहिँ ढुक्क छौँ। अब नेपालमा कम्युनिस्टहरू चाहिँ स्थायित्व भएको देखिँदा हेर्नुहोस् फुटेका फुटै हुन्छन्। तपाईँहरूको पार्टीभित्र पनि अहिले चलिरहेको अन्तरसङ्घर्ष एक किसिमको यो ब्यालेन्स मिलाउने चलिरहेको छ, तर शक्ति सङ्घर्ष जारी छ। नेपालमा कम्युनिस्टहरू यो छेद विच्छेद हुँदा पनि अब अहिले खास तपाईँहरूले मान्ने गरे अब कतिले त भन्छन् न भाले न पोथी, नेकपा एमाले पनि भन्छन् होइन। यस्तो विषम परिस्थितिमा नेपालमा कम्युनिस्ट आन्दोलनहरू स्थायित्व नहुनुको पछाडि कारण के हो? के लाग्छ तपाईँलाई? सेल्फिस हो कि सत्ताका लागि मर्यादा गर्ने हो कि विचार सिद्धान्त छोड्दै गएपछि पतन भएर त्यस्तो भएको हो? के लाग्छ तपाईँलाई? होइन, यसमा चाहिँ कस्तो छ भने कुनै पनि एउटा पार्टी लामो समयसम्म अथवा एउटा व्यक्ति लामो समय पपुल्यारिटी स्ट्रङ भयो भने
विपक्षीहरूले खेल्ने अथवा विदेशीहरूले पनि एउटा खेल्ने ठाउँ बनाउँछन् र पार्टीमा पनि केही न केही कोही न कोहीसँग लिगेसी राख्ने अनि कोहीबाट परिचालित हुने कोहीबाट परिचालित हुने। अब यो अघि हजुरले भन्नुभएको जस्तै दुई छिमेकी राष्ट्रहरूको बिचमा छन्। अलिकति हाम्रो टप लेभलका नेताहरूले स्थायित्व जुन नबुझेको राष्ट्रिय भावनाहरू चाहिँ नलिएको अवस्थाहरू देखिन्छ। अब अहिले केपी शर्मा ओलीको जुन सरकार 3 वर्ष एराउन्ड झन्डै 3.5 वर्ष एराउन्डमा गइरहँदाखेरि कुन खालको मुभमेन्टहरू देखियो त, विदेशीहरूले कसरी कुन पाटहरू चलाए भन्ने कुराहरूले पनि देखिन्छ। तर अब हामी जस्तो युवाहरू जो पोलिटिक्समा आइरहेछौँ हामीहरूले यो चिजहरूलाई चाहिँ एउटा ब्यालेन्समा ल्याएर स्थायित्व दिनलाई गर्छौँ। र अर्को ध्रुव सत्य कुरा के हो भने पार्टी भन्ने चाहिँ चलायमान चिज हो। 2-4 जना आउने जाने हैन, मन नमिल्ने कुराहरू एजेन्डा नमिल्नेहरू 2-4 जना तलमाथि हुने कुराहरू हुन्छन्। यो स्मुथ नदी जस्तो कहिले हुँदैन, यो पनि स्वाभाविक नै हो। अब श्री कृष्णजी मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, बडो मनमा लागेको विषय, सधैँ हामी परनिर्भर मगन्ते भइरहने हो त? हामी अहिले पनि भनौँ न यस्तो एउटा पेन्डेमिकको सिचुएसनमा हाम्रो रियालिटी, हाम्रो वास्तविकता यो हो, हामी यहाँ छौँ, हाम्रो सतह यो हो भन्ने चाहिँ देखियो है। के साँच्चीकै सधैँ हामी चाहिँ युवाहरूलाई विदेश पठाइरहने, विदेशबाट चाहिँ रेमिटेन्स ल्याएर चाहिँ हामीले देश चलाइरहनु पर्ने, अनि चाहिँ हामी विदेशीको सहयोग पायो भने चाहिँ देश चलाउँला भन्ने यो मनस्थिति, यो मानसिकताबाट चाहिँ कहिलेसम्म हामी चाहिँ बसिरहने होला त? हैन, ज्यादै महत्त्वपूर्ण र मनसुने प्रश्न गर्नुभयो। यसमा चाहिँ के छ भन्दाखेरि अहिले सरकारले ल्याएको जुन पोलिसीहरू छ, स्वरोजगारका कुराहरू, कृषि अनुदानका कुराहरू, अहिले गाउँ गाउँमा धेरै नै राम्रा कामहरू भएका छन्। यो चिजहरूलाई पनि तपाईँले अलिकति चाहिँ बाहिर ल्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। विदेशबाट आएका युवाहरूलाई 5 लाख रुपियाँ चाहिँ बिना ब्याजमा दिने, सस्तो ब्याजमा दिने एउटा एजेन्डा पोलिसीहरू बनाएको छ। अहिले गाउँ गाउँमा कृषि कार्यक्रमहरू सुरु भएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रमका कुराहरू छ, यो खालको कुराहरू छ। अब अन्तर्राष्ट्रिय ठुल्ठुला परियोजनाहरू, प्रोजेक्टहरू नेपालमा ल्याइरहँदाखेरि एउटा प्रोजेक्टमा 5,000 10,000 जना अट्ने चाहिँ रोजगार उपलब्ध हुने खालको कुराहरू आइरहेको। यसमा मैले तपाईँलाई थोरै के जोड्न चाहन्छु भने नेपालमा बेरोजगार घटाउने हो भने दूरगामी असर पर्ने चाहिँ इन्डस्ट्रियलहरू, विदेशी कम्पनीहरूलाई नेपालमा भित्र्याउने हो भने उनीहरूले स्थायी सरकार खोज्छन्। अहिले तपाईँले ठ्याक्कै ठाउँमा आइपुग्नु भएको छ। जसरी नेपालमा 5 वर्षको सरकार टिक्यो भने विदेशी कम्पनीहरू त उनीहरूले विश्वास गर्छन् त, नेपालमा यो सरकारसँग एग्रिमेन्ट गऱ्यो भने 5 वर्ष ढुक्कले काम गर्न पाइन्छ भन्ने हुन्छ। त्यो चिजलाई चाहिँ नेपाल अस्थिरतामै छ है, स्मुथ छैन भन्ने केही देशहरूको, केही हामीभित्रकै पार्टीहरूको लेन्डुप भावनाहरूका भाका नेताहरूले यो चिजमा अलिकति धुलमुल ल्याएर पनि यो खालको पोलिसीहरूमा चाहिँ सरकारले काम गर्न नसकेको, विदेशीहरूले नपत्याएको अवस्था देखिन्छ। तर अहिले जुन खालको अहिले जुन परिवेशहरू आइरहेको छ, सम्माननीय केपी शर्मा ओलीको विकास, प्रगति, उन्नति जुन दूरगामी असर पर्ने, आफू 2-4 वर्ष बाँचेर आफ्नो ज्यान नै बाजीमा राखेर काम गरौँ भन्ने खालको जुन भावना छ, यसले अब केही न केही निचोड ल्याउँछ। त्यसमा हामी युवा नेता, देश बन्छ, देश बन्छ, कहिले बन्छ? देश बनिसकेको छ, बन्ने क्रममा छ। तपाईँहरूले यो हेर्नुपर्छ, 2 वर्ष कोरोनाले तलमाथि पारिरहेको अवस्थामा पनि अहिलेको हाम्रो जुन विकासोन्मुख देशमा चाहिँ नेपाल उक्लेका कुराहरू छ, यो त धेरै ठुला कुराहरू हो नि त, प्रस्तावमा त आयो। अब यो हुन्छ, ट्रान्सपरेन्सीको रिपोर्ट हेर्दा पनि देखिन्छ नि कहाँ उक्लेछ, कहाँ झरिरहेछ होइन। ट्रान्सपरेन्सीको कुराहरूमा चाहिँ अब के छ भने तपाईँ हामी एभरेज विकासोन्मुख देशमा छौँ र भ्रष्टाचारका कुरा गर्नु खोज्नु भएको होला तपाईँले, त्यो भ्रष्टाचार पनि अब निर्मूलीकरण आउँदैछ। राष्ट्रको गरिबहरू देश भयो, अनडेभलप्ड कन्ट्रीहरू भयो, जो चाहिँ अब डेभलपिङको रूपमा चाहिँ अगाडि आइरहेका यी विकासोन्मुख राष्ट्रहरू जति पनि छन्, यी देशहरूमा चाहिँ बढी भ्रष्टाचार हुन्छ। सबैभन्दा ठुलो जड भनेको हाम्रो ब्युरोक्रेसी होस् या चाहिँ तपाईँ हामीले गर्ने यो गभर्मेन्टको चाहिँ भनौँ न, त्यसमा चाहिँ अब हामीले सुशासनकै कुरा हामीले गर्छौँ होइन, पारदर्शिताकै कुरा गर्छौँ। तर भ्रष्टाचार जबसम्म नेपालबाट हट्दैन तबसम्म देश बन्दैन भन्छन् मान्छेले, हो होइन? यो भ्रष्टाचार चाहिँ एकदम क्यान्सर जस्तै एकदम रोग हो, ठुलो रोग हो जुनै पनि देशको लागि। तर अब हाम्रो जस्तो देशमा चाहिँ एउटा कडा नियम, जस्तो तपाईँले देख्नुहुन्छ त्यो बलात्कारीलाई चाहिँ एउटा सजाय दिने अध्यादेश ल्याउँदा त विपक्षीहरू उफ्रिन्छन् बुरुक बुरुक भनेदेखि भ्रष्टाचारमा भोलि कारवाही गर्ने किसिमको एउटा कडा कानुन ल्याउँ त, यो कामै गर्न दिँदैनन्। त्यो भएको कारणले यो बिचको बाटोबाट कसैले नथाहा पाउने गरी सुटुक्क एउटा नियम पोलिसी ल्याएर जनतालाई चाहिँ एकदम आश्वासित हुने, यो चलाखीपूर्ण हिसाबले काम गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो भएको कारणले आजको भोलि आज छाडा हिसाबले हिँडिरहेको उसलाई झ्याप्पै कानुनले समाउने पनि अवस्था गाह्रो हुँदो रहेछ। त्यो भएर बिस्तारै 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 घटाएर निर्मूल लाने काम छ जुन अहिले सरकारले गरिरहेको छ। जुन हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन, अब भन्नलाई आजको भोलि कन्ट्रोल हुन्न, तर भनेर सुरु त भयो त, यो चिजलाई आशा मान्नु पर्यो। अब अन्त्यमा छु म एउटा मात्र प्रश्न
राख्न चाहन्छु। नेपालमा तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ, देश र जनताप्रति सोच्नुहोस्, हामी चाहन्छौँ। पेन्डेमिकको सिचुएसन छ, देशभरि भयावह अवस्था छ। आज मनकारी मान्छेहरूले पैसा दिँदै अक्सिजन ल्याउने, प्लान्टहरू जडान गर्ने विभिन्न किसिमका चाहिँ खरिदहरू भइरहेको छ, तर सरकार अझ गम्भीर होस् हामी चाहन्छौँ। अन्त्यमा अब यो देशमा यस्ता यी महामारीहरू आइरहन्छन्, यसले एउटा ठुलो लेसन पनि दिन्छ। हेर्नुहोस्, हामी तयारी गर्नुपर्ने पनि देखिन्छ, हाम्रा कयौँ कमी कमजोरीहरूलाई यसले बाहिर पनि ल्याउँछ। हामीसँग के छ, स्रोत र साधन सबै कुराहरू हुन्छ। अन्त्यमा यो कोरोना महामारी विरुद्ध लडिरहेका आम जनता जो चाहिँ यतिखेर अस्पतालमा हुनुहुन्छ, कोही अब कोरोनाबाट घरमै आइसोलेट हुनुहुन्छ, केही छ म्यासेज जनतालाई भन्नुपर्ने यहाँले? अनि यसमा हामीले के गरिरहेको छौँ भने, मैले अघि भने जब विनाश आतङ्क परिवेश आउँछ देशमा, त्यतिखेर चाहिँ सामान्यभन्दा सामान्य नागरिकदेखि लिएर जो सङ्घ सङ्गठन सबै विङ्सहरू चाहिँ मिल्नुपर्छ, सबै जुधेर चाहिँ त्यसलाई सामना गर्नुपर्छ। सरकार मात्रै भनेर पनि हुँदैन। जस्तो सरकार त अभिभावक हो नि त। आज अस्पतालहरूमा बेड छैन, प्राइभेट अस्पताल ब्रह्मरूप मचाएको छ, सरकारको संयन्त्र छँदै छैन। सरकारले वातावरण बनाइदिनुपर्छ, नियम कानुन कहीँ कडा छ भने खकुलो बनाइदिनुपर्छ। तर यस्तो विनाशकारी महामारीमा चाहिँ सबै जनता, सबै सङ्घ संस्थाहरू एकजुट भएर यसलाई डिफेन्स गर्नुपर्छ, हामी बाँच्नुपर्छ। अनि नै यसै गरी चाहिँ जनता रहेन, एउटा सिस्टम रहन्छ, देश रहन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका युवा नेता, हामीसँग काठमाडौँ भोजपुर सम्पर्क समितिका चाहिँ संयोजक समेत रहनुभएका युवा पङ्क्तिका युवा नेता हामीसँग हुनुहुन्थ्यो, श्री कृष्ण श्रेष्ठ। पछिल्लो विकसित घटनाक्रमसँगै पेन्डेमिकको यो सिचुएसनमा महामारीले देशमा निम्त्याएको भयावह अवस्थाका सरकारले गर्नुपर्ने कयौँ महत्त्वपूर्ण काम, जनताको घाउमा काम गर्न सकेन, जनताको जीवन बचाउने सवालमा किन गम्भीर हुन सकेन सवालमा कुराकानी गऱ्यौँ। कार्यक्रम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको इन्टायर टिमसँगै जाँदै सबैजनालाई फेरि पनि म आग्रह गर्न चाहन्छु, पेन्डेमिकको सिचुएसन छ, अत्यावश्यक काम बाहेक बाहिर ननिस्क्यौँ, स्टे होम, स्टे सेफ। सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।